यदिखेर चर्चामा छ चलचित्र फर्की फर्की। फर्की फर्कीमा अनमोल र जसिता गुरुङले स्क्रिन सेयर गरेका छन्। दर्शकले यी दुवैलाई अन स्क्रिन रोमान्स गर्दै गरेको हेर्न पाउनेछन्। केही साता अगाडि चलचित्रको छायाङ्कन पोखरामा सकिएको थियो भने यतिखेर चलचित्रको दोस्रो चरणको छायाङ्कन चलिरहेको छ। दोस्रो चरणको छायाङ्कन अन्नपूर्ण आदर्श शिविर इन्डोनेसियाको बाली र काठमाडौँमा हुनेछ। चलचित्र फर्की फर्कीलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। 2081 सालको जेठ 11 गतिबाट फर्की फर्की प्रदर्शनमा आउनेछ। अनमोल केसी र जसिता गुरुङसँगै चलचित्रमा निर्मल शर्मा, कृष्ण मल्ल, रवि काफ्ले र समृद्धि अरियालको पनि अभिनय रहनेछ। रवि काफ्ले र समृद्धि अरियालले यसै चलचित्रबाट डेब्यू गर्नेछन्। निर्माण टिमले यतिखेर चलचित्र फर्की फर्कीको सुटिङ सेटबाट विभिन्न तस्विरहरू सार्वजनिक गरिरहेका छन्, जहाँ अनमोल केसी, जसिता गुरुङ लगायत अन्य कलाकारहरूलाई हेर्न सकिन्छ। हट नेपाल।